नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरु सबैलाई स्वागत छ। आजको यस श्रृङ्खलामा म तपाईँहरूलाई फेरि पनि ब्रेव ब्राउजरको बारेमा केही थप कुराहरू बताउन गइरहेको छु। पछिल्लो पटक मैले चाहिँ दुईवटा भिडियो, एउटा भिडियो चाहिँ फर्स्ट र यो पहिलो भिडियो र दोस्रो भिडियो, पहिलो भिडियोमा चाहिँ हामीले डेस्कटपमा कसरी सेटअप गर्ने र त्यस भिडियोमा हामीले चाहिँ ब्रेवको पब्लिसर अकाउन्ट कसरी क्रिएट गर्ने, कसरी च्यानल क्रिएट गर्ने, कसरी अपहोल्ड वालेट बनाउने र कसरी क्रिए वालेटमा कनेक्ट गर्ने भनेर हेरेका थियौँ भने दोस्रो भिडियोमा चाहिँ मोबाइलमा कसरी इन्स्टल गर्ने भनेर हेरेका थियौँ। मोबाइलमा चाहिँ केही साथीहरूले बताइराख्नु भएको थियो कि भएन, प्रब्लम भयो भनेर भन्दै हुनुहुन्थ्यो र म आज पहिलो आज चाहिँ कसरी एडहरू आएको एडहरूलाई क्लेम गर्ने र जुन रिबेटहरू पाउनुहुन्छ त्यसलाई कसरी क्लेम गर्ने एउटा डेमो देखाउन गइरहेको छु। साथसाथै मोबाइलमा पनि पुनः म इन्स्टलेसनको सर्ट भिडियो बनाएर तपाईँलाई देखाउनेछु। सकेसम्म यो भिडियोले छिटोभन्दा छिटो बनाउने प्रयास गर्दछु। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई लाइक सेयर गरिदिनुहोला भन्दै अब श्रृङ्खला अगाडि बढाउन चाहन्छु। साथीहरू, मैले पनि करिब एक महिना जति भयो ब्रेव ब्राउजर युज गरेको र पहिला पनि युज गर्थेँ तर मेरो चाहिँ वालेट भेरिफाई थिएन र त्यस कारणले चाहिँ मैले कुनै पनि रिबेटहरू प्राप्त गर्न सकिनँ। अहिले चाहिँ मैले युज गर्दाखेरि पछिल्लो पटक चाहिँ मैले वालेट भेरिफाई गरिसकेको छु वालेट र मैले पहिलो भिडियोमा चाहिँ पेमेन्ट प्रुफ पनि देखाएको थिएँ र आज चाहिँ म तपाईँलाई भ्युज जुन एड आएको छ र रिवार्ड पाउनु भएको छ त्यो रिवार्डलाई कसरी एड क्लेम मार्फत क्लेम गर्ने भनेर देखाउन गइरहेको छु। यहाँ चाहिँ रिफरल सिस्टम पनि छ तपाईँले ब्याड अर्न गर्नुको लागि र ब्रेव रिवार्ड पनि तपाईँले चलाउनु भएपछि रिवार्डहरू प्राप्त गर्न सक्नुहुन्छ। जस्तो 2-4 घन्टा चलाइसक्नु भएपछि अनि तपाईँले एउटा एड देखिनेछ जुन त्रिभुजको आकार हुन्छ नोटिफिकेसन, यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो त्रिभुजको आकार। र यसमा चाहिँ मैले क्लिक गर्दाखेरि यहाँ यो साइडमा पनि तपाईँले देखिराख्नु भएको छ कि यहाँ यहाँ तल देखाउँ, यहाँनिर ब्रेव रिवार्ड भनेर ब्रेव रिवार्ड वे टु गो योर रिवार्ड फ्रम एड्स आर हेयर भनेर यहाँ चाहिँ क्लेम माई रिवार्ड भनेर लेखेको देख्न सक्नुहुन्छ। र यो क्षेत्र यहाँ पनि तपाईँले जुन ब्रेवको आइकन छ त्यो छ, यहाँ क्लिक गर्नुभयो भने पनि ब्रेव एड्स योर रिवार्ड फ्रम एड्स आर हेयर भनेर चाहिँ 5/14/2020 चाहिँ यहाँ क्लेम गर्ने अप्सनमा क्लेमको सेक्सन दिएको छ र तपाईँले तपाईँकोमा पनि यस्तै गरी आउनेछ र तपाईँले जति क्लेम गर्नुभयो त्यति तपाईँले ब्याड रिवार्ड प्राप्त गर्न सक्नुहुन्छ। र मैले तपाईँ यदि 2-3 ब्राउजर युज गर्नुहुन्छ भने एक ठाउँमा सेटअप गरे भइहाल्छ र मेनमा चाहिँ तपाईँले जब यी रिवार्डहरू क्लेम गर्नुहुन्छ र आफ्नो च्यानलमा गएर तपाईँलाई टिप दिन मिल्छ भन्ने भनेको थिएँ र म यसलाई क्लेम गर्न गइरहेको छु। यहाँ क्लिक गर्नुभयो पनि भयो या तपाईँले ब्राउजर यसरी नयाँ ट्याब ओपन गर्दाखेरि यहाँ राइट साइडमा चाहिँ देखिएको हुन्छ र यहाँबाट क्लेम गर्नुहुँदा पनि भयो। जस्तो म यहाँ जान्छु, यहाँ गएर तपाईँले मैले यसलाई अब क्लेम गरिदिन्छु र क्लेम गरिसकेपछि मैले मेरो रिवार्ड चाहिँ 0.3 BAD भयो। यसरी नै एडहरू आइराखेको हुन्छ, यसरी नै तपाईँले एड क्लेम गर्दै यो एडलाई तपाईँले यहाँ चाहिँ ब्याड धेरै बनाउन सक्नुहुन्छ र तपाईँले चाहिँ यही ब्याडलाई चाहिँ टिप्स दिन पनि सक्नुहुन्छ। मैले अब यो एड त आयो, मैले क्लेम पनि गरेर देखाएँ, अब रिवार्ड क्लेम गरौँ। तर म क्लेम अप्सनमा जान्छु, त्यसपछि रिवार्ड भेरिफिकेसन गर्नुपर्ने हुन्छ। रिवार्ड क्लेममा अब जुन त्रिभुजको आकार छ त्यसलाई चाहिँ ठ्याक्कै तल त्रिभुजको आकारमा मिलाउनुहोस्, फेरि तान्नुहोस्, मिलाउनुहोस् र यहाँ चाहिँ क्लेम सक्सेसफुल भएको देखिनेछ र क्लेम सक्सेसफुल भयो, यु हेभ अर्न एड्स रिवार्ड, जुन हामीले चाहिँ रिवार्ड क्लेम गऱ्यौँ, माथि चाहिँ हामीले एड्स क्लेम गऱ्यौँ, अब यहाँ चाहिँ रिवार्ड क्लेम गऱ्यौँ। यसरी तपाईँले सर्फ गर्दै गर्नुभएपछि रिवार्डहरू प्राप्त हुन्छन्। माथि चाहिँ हामीले के गऱ्यौँ त एड भ्यू गऱ्यौँ, तल चाहिँ रिवार्ड क्लेम गऱ्यौँ। अब टोटल 0.5 BAD हामीसँग छ र अब मैले कसरी सेटअप गरेको छु त त्यो हेरौँ है। अब एउटा चाहिँ मैले तल यहाँबाट क्लेम गरेँ, एउटा चाहिँ नोटिफिकेसनमा, दुइटा फरक फरक छ र त्यो दुइटै एडहरू मैले क्लेम गरिसकेँ जसको कारणले मेरो मेमा चाहिँ एड्स क्लेमको अनि 0.3 BAD भयो है। र अब म यहाँ मेरो सेटिङ के छ त्यो पनि एकपल्ट तपाईँहरू हेरिहाल्नुहोस्। मैले पहिला पनि भनेको थिएँ एड यहाँ रिवार्ड सेटिङमा जानुहोस् र यहाँ चाहिँ सेटिङ गर्न मिल्छ। यहाँ गइसकेपछि मैले चाहिँ 5 ads per hour
यो सेटिङ गरिराखेको छु जुन मैले पछिल्लो पटक पनि देखाएको थिएँ। र जब तपाईँले यो एड यहाँ चाहिँ रिवार्ड बढ्दै जान्छ र जस्तो मैले यो च्यानल एड गरेको छु यहाँ आइसकेपछि तपाईँले यो भेरिफाइडको साइन देख्न सक्नुहुन्छ। यो भेरिफाइड आफ्नै च्यानलमा अब तपाईँले यो एउटैमा ल्याउनको लागि टिप मार्फत चाहिँ 1 दिने कि 10 दिने कि तपाईँको ब्यालेन्स जति छ आफ्नैमा टिप दिँदै गर्न सक्नुहुन्छ। र अहिले चाहिँ यहाँ चाहिँ इनफ ब्यालेन्स छैन त्यही भएर टिप चाहिँ गएन है। र यसरी तपाईँले एड्सहरू क्लेम गर्न सक्नुहुन्छ। अब त्यसपछि म मोबाइलमा क्लेम त आएको छैन, म इन्स्टलेसनको प्रक्रिया फेरि एकपल्ट देखाउँछु, केही साथीहरूलाई चाहिँ कन्फ्युज हुनुभएको रहेछ र म एकपल्ट फेरि देखाउन गइरहेको छु, त्यसपछि भिडियो हामी अन्त्य गर्दछौँ। साथीहरू पुनः स्वागत छ। मोबाइलमा इन्स्टलेसन गर्नको लागि तपाईँले दिएको यो यसै भिडियोको डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर तपाईँले क्लिक गर्नुहोला। त्यसपछि तपाईँले एउटा वेब पेजमा पुग्नुहुनेछ र त्यहाँ चाहिँ तपाईँको आफ्नो मोबाइल एन्ड्रोइड हो कि आइओएस हो कि त्यही अनुसार चाहिँ कम्प्याटिबल एप डिस्प्ले हुनेछ र तपाईँले चाहिँ डाउनलोड फर आफ्नो मोबाइलको एन्ड्रोइड एप आइओएस आउँछ होइन, यहाँ चाहिँ तपाईँले क्लिक गर्नुहोला। डाउनलोडमा गइसकेपछि तपाईँले आफ्नो एप स्टोरमा प्ले स्टोरमा र यसरी मैले चाहिँ अलरेडी एकपल्ट इन्स्टल गरेर अनइन्स्टल गरेको थिएँ, त्यसपछि यहाँ चाहिँ तपाईँले इन्स्टल गर्नुभएपछि यो एप इन्स्टल हुन्छ। इन्स्टल भइसकेपछि तपाईँले सेटअप गर्नुपर्ने हुन्छ र जुन हिजो देखाएको थिएँ केही साथीहरूले चाहिँ केही यसमा चाहिँ प्रश्न सोध्नुभएको थियो र मैले त्यही भएर यसलाई पुनः इन्स्टलेसन देखाउँदैछु तपाईँहरूलाई। एकैछिनको लागि म पज गरिदिन्छु। अब यहाँ हामीले इन्स्टल भइसकेको छ हाम्रो मोबाइलमा र यसलाई म ओपन गरिदिन्छु। ओपन गरिसकेपछि तपाईँले यसरी ओपन हुँदैछ र तपाईँले यहाँ चाहिँ सेभ गरिदिनु होला है, सेभ गरौँ। सेभ गरिसकेपछि यहाँ चाहिँ ब्रेभ सिल भनेर आउँछ, ब्लक प्राइभेसी, यहाँ यसलाई म कन्टिन्यु गरिदिन्छु। त्यसपछि यहाँ अर्को आयो ब्रेभ रिवर्ड अर्न टोकन्स फर सिइङ प्राइभेसी रेस्पेक्टिङ एड्स, अब यसमा पनि म अन गरिदिन्छु। त्यसपछि यहाँ ब्रेभ विल सो योर फर्स्ट एड इन भनेर यहाँ देखिएको छ, स्टार्ट ब्राउजिङ गरौँ है। अब हाम्रो ब्रेभ इनेबल भइसकेको छ। यहाँ चाहिँ यहाँ हेर्नुभयो भने अघि जुन हामीले उता हेरेका थियौँ एड्स यहीँ देखिने भयो, यहाँ चाहिँ अहिले कुनै पनि एड्स छैन मोबाइलमा। र यहाँ सेटिङमा गएर हामीले अटो कन्ट्रिब्युटलाई अफ गरौँ र यहाँ एड्सलाई यहाँ मोर भ्यूमा गएर 5 एड्स गरौँ, जसले गर्दा चाहिँ धेरैभन्दा धेरै एड प्राप्त गर्न सक्छौँ हामी। यहाँ गएर 5 एड्स गऱ्यौँ र यति नै हो मोबाइलमा सेटिङ गर्नुपर्ने। र तपाईँले निस्पिक चलाउनुहोस् र तपाईँले टिप्स साथसाथै भ्यू एड्स पनि आउन सक्छ र तपाईँ त्यसलाई चाहिँ नसुटेकन क्लेम गर्दै गर्नुहोला। तपाईँले जे जति यहाँ चाहिँ टिप्सहरू छ त्यो पनि क्लेम गर्नुहोला र जे जति एडहरू आउँछ भ्यू एड्स त्यो पनि एड भ्यू गर्दै रिवार्ड टिप्स पनि क्लेम गर्दै दुवै क्लेम गर्नुहोला, जसले गर्दाखेरि तपाईँको ब्याड चाहिँ कलेक्सन धेरैभन्दा धेरै होस्। केही छन् भने यसै भिडियोको तल डिस्क्रिप्सनमा राखिदिनु होला आफ्ना कमेन्टहरू र यो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्, जय नेपाल।